सुरुमा के हुन्छ भने ब्याक्टेरियाको स्टडीलाई हामीले ब्याक्टेरियोलोजी भन्छौँ होइन। अनि ब्याक्टेरिया के हुन्छ भने एभ्रिवेयर फाउन्ड हुन्छ। एभ्रिवेयर फाउन्ड हुने कन्डिसनलाई हामीले के भन्छौँ, युबी क्विटस, Ubiquitous. UBIQUITOUS सोधेको क्वेसन हो है। यदि एभ्रिवेयर के भन्छ पायो भने त्यस्तो वर्डलाई हामीले के भन्छौँ, युबी क्विटस भन्छौँ। ठिक छ। अनि अर्को के सोध्न सक्छ भने जुन ब्याक्टेरियाहरू हुन्छ ब्याक्टेरियाको रिजर्भ फुड मटेरियल के हुन्छ, ग्लाइकोजेन हुन्छ। दुईवटा क्वेसन यहाँबाट याद आयो, मतलब याद गर्ने। एउटा रिजर्भ फुड मटेरियल कुन हो र अर्को एभ्रिवेयर यदि फाउन्ड भयो भने त्यसलाई हामीले के भन्छौँ। क्लियर छ। त्यसपछि यसको हिस्ट्रीको बारेमा कुरा गर्दाखेरि के हुन्छ भने फर्स्ट टाइम ब्याक्टेरियालाई के भन्छ एन्टनी भन लोएनहुकले पत्ता लगाएको थियो सिंगल लेन्स माइक्रोस्कोपबाट। नाम के दिएको थियो भने लिटिल एनिमल क्युल दिएको थियो होइन। त्यस्तै ब्याक्टेरियाको टर्म के थियो भने ब्याक्टेरियम, इट वाज गिभन बाई इहेनबर्ग। ठिक छ। त्यसपछि डिफ्रेन्ट साइन्टिस्टले डिफ्रेन्ट नाम दियो होइन। तर सबभन्दा इम्पोर्टेन्ट पोइन्ट यसको के छ भने जुन ब्याक्टेरिया छ नि, ब्याक्टेरिया के हुन्छ भने प्लान्टसँग रिलेटेड हुन्छ, बुझ्यो। ब्याक्टेरिया हेभ टु बी मतलब ब्याक्टेरिया हेभ बिन कन्सिडर्ड एज प्लान्ट। किनभने योसँग के हुन्छ भने रिजिड सेल वाल हुन्छ र ओस्मोट्रोपीको जस्तो एक्सन देखाउँछ। अब एनिमलमा सेल वाल हुन्छ, हेलो, हुँदैन। हुँदैन। त्यही भएर के भन्छ भने ब्याक्टेरियालाई प्लान्ट जस्तो कन्सिडर गर्न सकिन्छ। र अर्को के हुन्छ भने फर्स्ट जुन रोबर्ट कोच थियो नि, रोबर्ट कोचले के भन्न सकिन्छ हामीले, फादर अफ ब्याक्टेरियोलोजी। बिकज उहाँले के गर्नुभएको थियो, माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको पत्ता लगाएको थियो, जसले के गरेको थियो भने टिबी लगाएको थियो होइन। फर्स्ट टु कल्चर अल ब्याक्टेरिया, उहाँले के गर्नुभएको थियो भने सबै ब्याक्टेरियालाई फर्स्टमा कल्चर गर्नुभएको थियो। त्यही भएर हि इज नोन एज द फादर अफ ब्याक्टेरियोलोजी। देन आयो कुरा लुइस पास्चरको। लुइस पास्चरले के दिनु, फादर अफ माइक्रोबायोलोजी, पास्चराइजेसन टेक्निक। पास्चराइजेसनको अर्थ के हुन्छ भने हामीले मिल्कलाई 30 मिनटसम्म के हुन्छ भने 62 देखि लिएर 63 डिग्री सेल्सियससम्म हिट गर्नुपर्ने हुन्छ। त्यसपछि फर्मेन्टेसनको थ्योरी दिनुभएको थियो। त्यसपछि जर्म थ्योरी अफ डिजिज, कन्टिन्युटी अफ जर्म प्लाज्म कसले दिएको हो, हेलो, जेनेटिक्सको क्वेसन एकदम इम्पोर्टेन्ट सोधेको, विसमेन थियो। ठिक छ। अर्को के हुन्छ भने अर्को भनेको जोसेफ लिस्टर हो। जोसेफ लिस्टरलाई हामीले के भन्न सक्छौँ भने फादर अफ एन्टिसेप्टिक सर्जरी सोधेको क्वेसन। र फर्स्ट टाइम यसले एन्टिसेप्टिकको रूपमा के युज गरेको थियो भने फिनोल, जसलाई हामीले के भन्छौँ कार्बोलिक एसिड। यो पनि सोधेको क्वेसन। अनि के हुनुपर्छ भने बेसिक क्राइटेरियाहरू यसको हुन्छ, बेसिक क्यारेक्टरिस्टिकहरू हामीले याद गर्नुपर्ने हुन्छ। ब्याक्टेरियाको सबभन्दा इम्पोर्टेन्ट सोध्ने भनेको के सोध्छ, यसको राइबोजम। ब्याक्टेरियाको राइबोजम के हुन्छ भने 70S हुन्छ। ठिक छ। र अर्को सोध्न सक्छ ब्याक्टेरियाको जुन वाल हुन्छ नि, ब्याक्टेरियाको वाल के लिएर बनेको हुन्छ, NAG नाग, NAM नाम। नागको फुल फर्म के हुन्छ भने एन एसिटाइल ग्लुसामाइन र नामको फुल फर्म के हुन्छ भने एन एसिटाइल म्युरामिक एसिड। एकदम इम्पोर्टेन्ट सोधेको क्वेसन। सेल वाल क्यारेक्टरिस्टिकको बारेमा कुरा गर्दाखेरि एउटा सेल वालको याद गर्ने, अर्को राइबोजमको याद गर्ने। अनि के हुन्छ भने डेभलप प्लान्ट सेलहरूमा के हुन्छ भने माइटोकोन्ड्रिया हुन्छ होइन, जुन कि मेन काम गरिरहेको हुन्छ। तर यो जुन के भन्छ ब्याक्टेरियाहरूको केसमा के हुन्छ भने प्लाज्मा मेम्ब्रेन इन्फोल्ड भएर मेसोजोम बनाएको हुन्छ, जसले के गर्छ भने रिस्पाइरेसनमा मद्दत गरिरहेको हुन्छ। अनि बाइनरी फिसनको बेला के हुन्छ भने इक्वल डिस्ट्रिब्युसनमा पनि मद्दत गर्छ। क्लियर छ। र यसको न्युक्लियसको बारेमा कहिले काहीँ सोधिन सक्छ, कस्तो हुन्छ भने सिङ्गल हुन्छ, सर्कुलर हुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ। केही पनि याद आएन भने के याद गर्ने, प्लाज्मिड जस्तो हुन्छ। ठिक छ। अनि यसको डिफ्रेन्ट टाइप्सहरू हुन्छ, त्यो टाइप्सहरू तिमीहरू बुकबाट हेरिहाल्नु, म जुन जुन मेन छ त्यो भनिदिन्छु। अनि अर्को भनेको यसको के सोध्न सक्छ भने यसको जुन आउटर मोस्ट लेयर हुन्छ नि, अघि हामीले के पढेको थियो भाइरसको केसमा के पढेको थियो, क्याप्सिड पढेको थियो होइन। ब्याक्टेरियाको के हुन्छ भने क्याप्सुल हुन्छ, त्यहाँ पनि कुरा भएको थियो, क्याप्सुल हुन्छ। र यसैलाई के भन्न सकिन्छ भने स्लाइम लेयर भनिन सकिन्छ। ठिक छ। र यसको जुन सेल वाल हुन्छ, अघि नाम थियो होइन, नाम थियो र नाग थियो, म्युकोपेप्टाइडहरू लिएर बनेको हुन्छ, म्युकोपोलिसेक्राइडहरूको। मेन त्यति भइहाल्यो। अनि अरू यदि कुरा गर्दाखेरि जस्तै प्लाज्मा मेम्ब्रेन भइहाल्यो। प्लाज्मा मेम्ब्रेनको इन्फोल्डिङ भएर के बनेको थियो अघि, मेसोसोम बनेको थियो। मेसोसोम केमा मद्दत गर्छ भने एउटा त रिस्पाइरेसन भयो, रेस्पिरेसन। अर्को डिभिजन भएको बेलामा एकदम इक्वलमा डिभाइड गर्नको लागि। अनि त्यसपछि आयो फ्लेजेला। फ्लेजेला भनेको सोध्न सक्छ कहाँबाट एराइज हुन्छ। एराइज हुने भनेको कहाँबाट हो,
ब्लिफेरोप्लास्टबाट। ब्लिफेरोप्लास्टबाट। अनि अर्को के हुन्छ, यहाँ फ्लेजिलिन प्रोटिन हुन्छ, त्यो गर्नु। अर्को भनेको यसको इम्पोर्टेन्ट खासै त्यस्तो अर्को केही छैन। अनि अर्को के सोध्न सक्छ भने फेम्ब्री और पिलाईको केसमा दुईटा क्वेसन सोध्न सक्छ। जस्तै जुन पिलाइ थियो नि, पिलाइ के लिएर बनेको हुन्छ भने पिलिन प्रोटिन लिएर बनेको हुन्छ। क्लियर छ? पिलिन प्रोटिन लिएर। अनि जुन फिलाइ हुन्छ भने ग्राम पोजिटिभमा प्रेजेन्ट हुन्छ, ग्राम नेगेटिभमा के हुन्छ, सरी ग्राम पोजिटिभमा एब्सेन्स हुन्छ र ग्राम नेगेटिभमा प्रेजेन्ट हुन्छ। केमा मद्दत गर्छ भने एउटा त कन्जुगेसन ट्युब बनाउनमा मद्दत गर्छ र अर्को के गर्छ भने एट्याचमेन्टमा मद्दत गर्छ। ठिक छ? त्यस्तै कहिलेकाहीँ के सोध्न सक्छ भने जुन दुई टाइपको पिलाइ हुन्छ नि, एउटा सेक्स पिलाइ हुन्छ अनि अर्को टाइप 1 पिलाइ हुन्छ। सेक्स पिलाइ भनेको सिम्पली बुझ्दाखेरि अब सेक्सुअल एक्टिभिटीसँग रिलेटेड हुन्छ भने टाइप 1 पिलाइ के गर्छ भने एट्याचमेन्टसँग रिलेटेड हुन्छ। अनि यसको म्याट्रिक्सको यदि कुरा गर्यो भने यसको म्याट्रिक्समा के हुन्छ भने डिएनएहरू हुन्छ। कस्तो डिएनए हुन्छ मैले अघि नै भनिदिएँ, प्लाज्मिड, सिम्पली बुझ्दाखेरि प्लाज्मिड जस्तो। राइबोजमको पनि कुरा भइ नै सकेछ अघि नै, कस्तो प्लाज्मिड हुन्छ कस्तो राइबोजम हुन्छ भनेर। अनि अर्को खासै त्यस्तो इम्पोर्टेन्ट छैन, बुझ्यो? अब फोटो अटोट्रप हेटेरोट्रप यिनीहरू अलि हेर्नु, मेन भनेको त्यति बुझ्नु पर्यो, त्यति त इम्पोर्टेन्ट थियो एकदम। ठिक छ? यति मात्रै, जति भन्यो त्यति मात्रै, कसैलाई केही कन्फ्युजन छैन? एरिया रिजर्भ फुड के हो? ग्लाइकोजन। जुन बेसिक थियो नि, बेसिक भनेको त्यति त बुझ्नै पर्यो। अरू जसलाई अब बढी पढ्नु छ के गर्ने, बुकमा जाने अनि बुकबाट क्लासिफिकेसनहरू हेर्नु। तर लाइक मोस्टली केसमा क्लासिफिकेसन सोध्दैन, अब यहाँबाट थाहा नै भइहाल्छ। कुनै कुनै के हुन्छ सोधिरहेको हुन्छ। सो स्टार्ट गरौँ है अब यसको क्वाड। फर्स्ट क्वेसन के छ हाम्रो, नाइट्रोसोमोनास। नाइट्रोसोमोनास कहाँ हुन्छ, के को इक्जाम्पल हो? नाइट्रोसोमोनास भनेको के हुन्छ भने सिम्पली यो केमोट्रपको। मैले के भन्नु यसमा के पढ्नु तिमीहरू, जति मैले भनेको थिएँ नि त्यति इम्पोर्टेन्ट छ, मेन कुराहरू। अरू पढ्ने भनेको के हुन्छ, मेन क्लासिफिकेसन। क्लासिफिकेसन नछाड्नु। यदि बढी पढ्नु छ भने क्लासिफिकेसन छाड्नै नछाड्नु, किनभने क्वेसन सोध्ने भनेको क्लासिफिकेसनबाट बढी सोधिरहेको हुन्छ कहिलेकाहीँ। अनि कुनै बेला के हुन्छ भने क्लासिफिकेसनलाई यतिकै नेग्लेक्ट गरेको हुन्छ। अहिले जति भने त्यति प्लस क्लासिफिकेसन के हुन्छ भने ब्याक्टेरियाको लागि इनफ हुन्छ। नाइट्रोसोमोनास भनेको कहाँ हुन्छ, केमोट्रोपिक हुन्छ। अर्को क्वेसन के छ भने द ब्याक्टेरिया फाउन्ड इन द रुट नोड्युल अफ ल्युजियम प्लान्ट। यदि रुट नोड्युल अफ ल्युजियम प्लान्ट पायो भने के हुन्छ, त्यसको हामीले के भन्छौँ, राइबोजम। अनि कस्तो रुटमा पाउँछ, माइकोराइजल। याद छ कसैलाई? हजुर दाइ, माइकोराइजल जुन रुट नोड्युल पाउँछ नि, हजुर राइजोबियमले, त्यस्तो जुन त्यसको कम्बिनेसन छ नि त्यस्तोले हामीले माइकोराइजल रुट भन्छौँ। माइकोराइजल रुटहरूमा पाउँछ। फङ्गस र उसको हायर प्लान्टको कम्बिनेसन। त्यस्तै। अर्को के छ भने डिनाइट्रिफाइङ ब्याक्टेरिया। यो अस्तिको क्वेसन आयो भने त नाइट्रिफाइङ ब्याक्टेरिया भनेको के थियो, एन्टु फिक्सिङ ब्याक्टेरिया भनेको के थियो। हेर, एटमोस्फेरिक जुन नाइट्रोजन थियो नि, एटमोस्फेरिकलाई यदि प्लान्ट के भन्छ युज गर्ने खाल बनाइदियो भने त्यसले हामीले नाइट्रोजन फिक्सेसन भनेको थियो, एन्टु फिक्सिङ ब्याक्टेरिया भनेको थियो। सिम्पली बुझ्दाखेरि इन्भाइरोमेन्टमा जस्तो पाउँछ नि त्यसलाई प्लान्टलाई कस्तो चाहियो त्यस्तो फर्ममा कन्भर्ट गरिदियो भने एन्टु फिक्सिङ थियो। अब के छ भने त्यसलाई हामीले नाइट्रोजन फिक्सिङ भनेको थियो। अब यहाँ के छ भने डिनाइट्रिफाइङ। के सोधेको छ हाम्रो, डिनाइट्रिफाइङ। डिनाइट्रिफाइङको अर्थ के भयो, त्यसको जस्ट उल्टा के हुन सक्छ यसको एन्सर, नाइट्रेटलाई के गर्छ उसले एटमोस्फेरिक एन्टोमा कन्भर्ट गरिदिन्छ। एन्टु फिक्सिङको जस्ट उल्टा। क्लियर छ यो? हेलो, बुझ्नै गाह्रो हुन्छ। यो राम्रोसँग बुझ है, एकछिन पक्का म तिमीहरूले राम्रोसँग भन्। यो क्वाड सकिसकेपछि म यसको एउटा पिक्चरबाट पठाइदिन्छु, हुन्छ? एकदम क्लियर गरेर। हुन्छ।
हुन्छ सिम्पली दाइ। यसले के बुझ भने यदि एटमोस्फेरिक N2 लाई NO2 मा कन्भर्ट गरिदिएको छ, गुड, यहाँ दिएकै छ। यस्तो केस हुन्छ भने के हुन्छ, नाइट्रोजनलाई फिक्स गरेको छ, त्यही भएर नाइट्रोजन फिक्सिङ। अब यहाँ के गरेछ भने यसैको रिभर्स प्रोसेस भनेको के हुन्छ, डिनाइट्रिफाइङ। क्लियर छ? अनि अर्को के भन्छ, यो क्लास सकेर पछि म त्यो स्लाइडबाट हेराइदिन्छु यसको एकदम राम्रोसँग। अर्को छ विच अफ द फलोइङ इज रड सेप्ट, कुन रड सेप्ट हुन्छ? ब्यासिलस। रडसेट ब्यासिलस, कोकस चाहिँ स्फेरिकल। स्फेरिकल। त्यस्तै अर्को के छ भने ब्याक्टेरिया इन एन इकोसिस्टम एक्ट एज, ब्याक्टेरिया इकोसिस्टममा कस्तो एक्ट गर्छ? डिकम्पोजर हो त। यसले के गर्छ भने ब्याक्टेरियाहरूले कुनै अब डेड एन्ड डिके भइरहेको हुन्छ नि, त्यसलाई के गर्छ भने डिकम्पोजिसन हुने प्रोसेसलाई के गरिदिन्छ भने एसिस्ट गर्छ, ऱ्यापिड गरिदिन्छ। क्लियर छ? अलरेडी टिक लगाइसकेछ के भन्ने अब। त्यस्तै अब सर्कुलर डिएनए फाउन्ड, कहाँ हुन्छ सर्कुलर डिएनए प्लाज्मिड भन त, अघि एक्सप्लेन। कोकोमा चाहिँ ब्याक्टेरिया, ब्याक्टेरियामा। लिनियर चाहिँ अनि कस्तो पाउँछ यहाँ, मतलब के भन्छ उसलाई, राइबोजम कस्तो पाउँछ? 70S। 70 सोधेको क्वेसन हो। ब्याक्टेरिया के भन्छ डिएनए मोलिक्युल पनि, अनि अर्को के राइबोजम, दुवै सोधेको क्वेसन हो। देन अर्को के आयो भने अनयुजुअल कन्डिसन, अनयुजुअल कन्डिसनको अर्थ के भयो भने हेरेस कन्डिसन, जस्तो चाहिएको थियो त्यस्तो छैन। अर्को छ, यस्तोमा के छ भने विच वान अफ द फ्लोइङ ब्याक्टेरिया प्रोड्युस स्पोर, स्पोरको अर्थ के हुन्छ भने सिम्पली बुझ्दाखेरि यदि नर्मल कन्डिसन छ भने के हुन्छ, मजाले डिभाइड गरिरहेको हुन्छ, आफ्नो कामहरू गरिरहेको हुन्छ होइन, तर एबनर्मल कन्डिसन आउँदाखेरि के हुन्छ, उसले स्पोर बनाएर राखिदिएको हुन्छ। स्पोर भनेको के हुन्छ, डोमिनेन्ट फेज, यसलाई भन्छ हामीले डोर्मेन्ट फेज, DORMENT, डोर्मेन्ट फेज। डोर्मेन्ट फेजको अर्थ के हुन्छ भने सिम्पली रिलेट गरियो भने खराब कन्डिसन छ भने एकदम शान्त भएर बस्छ, अनि राम्रो कन्डिसन फेरि पायो भने, फेभरेबल कन्डिसन फेरि पायो भने फेरि एक्टिभ भइहाल्छ, बुझ्यो? अनि त्यो के गर्छ भने लाइक अनफेभरेबल कन्डिसनमा, अनयुजुअल कन्डिसनमा के हुन्छ भने डोर्मेन्ट फेजमा जान्छ, स्पोर बनाइदिन्छ। ठिक छ? कुन ब्याक्टेरियाले? यो क्यारेक्टरिस्टिक के को हो भने क्लाइमिडियाको क्यारेक्टरिस्टिक। क्लियर छ? 7वटा मात्रै केही दिक्कत छैन नि? हेलो, छैन दाइ। त्यस्तै अर्को के आयो भने क्वेसन, यो राम्रोसँग बुझ है, अलिकति लम्बा चौडा कलेज क्वेसन हो। इन प्लान्ट, फन्जाई एन्ड ब्याक्टेरिया द प्रोटोन पम्प इन सेल क्रिएट्स अ नेगेटिभ मेम्ब्रेन पोटेन्सियल, एउटा नेगेटिभ मेम्ब्रेन पोटेन्सियल बनाइदियो। बाई ट्रान्सपोर्टिङ अफ विच आयन फ्रम द साइटोप्लाज्म टु एक्स्ट्रा सेलुलर फ्लुइड। अब राम्रोसँग हेर है, सुरुमा के हुन्छ भने यदि डिपोलराइजेसन रिपोलराइजेसनहरूको कन्सेप्ट थाहा छ भने यो क्वेसन मजाले गर्न सकिन्छ। त्यस्तै हो, तर यहाँ कुरा के को भइरहेछ, प्लान्टको भइरहेछ। सिम्पली बुझ है, के गर्छ भने एनिमलको केसमा कस्तो हुन्छ, एनिमलको केसमा के हुन्छ भने भित्र बाहिरबाट सोडियम भित्र आउँछ र भित्रको पोटेसियम बाहिर जान्छ। क्लियर छ? कहाँको केस हो यो? एनिमलको केस हो। एनिमलको केसमा के हुन्छ भने त सोडियम बाहिर आउँछ, पोटासियम भित्र जान्छ। सोडियम जुन भित्र जान्छ त्यसलाई हामीले के भन्छौँ, डिपोलराइजेसन, बुझ्यो? अनि पहिला सुरुमा पोटेसियम बाहिर जान्छ, अनि पछिबाट पोटेसियम के हुन्छ भने भित्र आउँछ, त्यसलाई हामीले के भन्छौँ, रिपोलराइजेसन। यदि धेरै बेरसम्म गयो भने त्यसलाई हामीले हाइपरपोलराइजेसन भन्छौँ। सो यो सोडियम र पोटेसियम केसँग रिलेटेड छ हाम्रो एनिमलसँग। अब के गरेछ भने भित्रको कुन गएर बाहिर जाँदाखेरि के हुन्छ भने नेगेटिभ पोटेन्सियल ग्रेडियन्ट हुन्छ भने यसमा हाइड्रोजन पम्प हुन्छ, बुझ्यो? H गइरहेको हुन्छ। क्लियर छ? देन अर्को क्वेसन के छ हाम्रो, मोस्ट प्रिमिटिभ अर्गानिजम, सबभन्दा सुरुमा के आएको थियो? सबभन्दा सुरुमा के आएको थियो? मनेरा। त्यो के भन्छ 5 किङडम क्लासिफिकेसन चाहिँ कुनै क्लासिफिकेसन कसले पढेछ टेक्सोनोमीमा? टेक्सोनोमिकल क्लासिफिकेसन सुरुमा प्लान्ट एन्ड एनिमल मात्र थियो नि 2 किङडम क्लासिफिकेसनमा। हजुर त्यसपछि 3 किङडम क्लासिफिकेसनमा के एड गरेको थियो? अर्को के छ भने अर्को के छ हाम्रो, इन जेनरल ब्याक्टेरिया जिन आर रेगुलेटेड एट, जिन कहाँ रेगुलेट हुन्छ? जिन रेगुलेसन भनेको अर्थ के भइहाल्यो, जिन केसँग कोड गरेको हुन्छ? डिएनए। अनि डिएनएमा भएको कोड जिन के हुन्छ भने एमआरएनएमा कन्भर्जन हुनु। यो जुन जहाँ पनि तिमीले यो हेर्छौ नि जिनसँग रिलेटेड कुरा, अनि जिनसँग रिलेटेड कुराको अर्थ के बुझ्नु, डिएनएमा भएको कुरा
mRNA मा कन्भर्ट भइरहेको छ अनि त्यहाँको mRNA अब प्रोटिन बनाएर एक्टिभिटी देखाउँछ। सो यो जिन कहाँ हुन्छ अब ट्रान्सक्रिप्सन हुन्छ mRNA बन्ने प्रोसेस। ट्रान्सक्रिप्सन अब mRNA बन्ने प्रोसेस यहाँ कुन छ ट्रान्सक्रिप्सन नबुझेको ठाउँमा सोध है। त्यसपछि के छ भने नाइट्रोजन फिक्सेसन बाई अर्गानिजम रिक्वायर विच अफ द फ्लोइङ कन्डिसन कुन कन्डिसन हुन्छ होला नाइट्रोजन फिक्सेसन नाइट्रोजन फिक्सेसन भनेको अक्सिजनसँग रिलेटेड कुरा केही छ एरोबिक कि एनारोबिक के हुन्छ होला अक्सिजनसँग रिलेटेड हुन्छ भने एरोबिक एनारोबिकको केसमा जान्छ यदि अक्सिजन युज गरेको छ भने एरोबिक छैन भने एनारोबिक तर यहाँ त्यस्तो केही कुरा छैन यहाँ नाइट्रोजनसँग कुरा छ नाइट्रोजनको केसमा के हुन्छ एरोबिक कि एनारोबिक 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 यो टिक लगाएको भरमा नजाऊ है के न के रिलेट गरेर पढ अनि के हुन्छ पछि तिमीले रिभिजन गर्यौ नि अनि के हुन्छ इजी हुन्छ सबै आइरहेको हुन्छ देन साइनोब्याक्टेरिया कस्तो ब्याक्टेरिया हो बिजिए हो ब्लू ग्रीन एल्गी अर्को छ विच अफ द फ्लोइङ अनि यो यसलाई कन्ट्रोल गर्नको लागि के गर्न सकिन्छ कुन भाइरस युज गर्नुपर्छ कुन फेज भन त साइनो साइनोफेज गुड वाटर ब्लुमलाई कन्ट्रोल गर्नको लागि के युज गर्न सकिन्छ साइनोफेज नै हो किनभने वाटर ब्लुम लाग्ने भनेको वाटर ब्लुम इज ड्यू टु भन्ने सोध्यो भने के हुन्छ हाम्रो डिजिज हुन्छ इम्पोर्टेन्ट क्वेसन हो यो अर्को छ विच अफ द फ्लोइङ किङडम कन्सिस्ट अफ अर्गानिजम डेट क्यान फिक्स नाइट्रोजन नाइट्रोजन फिक्सन कसले गर्छ नाइट्रोजन फिक्सेसन कसले गर्छ भने नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरूले अनि सिम्पली के बुझ्यो भने फर्स्टमा के थियो भने प्लान्ट एन्ड एनिमलको कुरा आएको थियो अनि के हुन्छ भने प्लान्टले त केसँग रिलेटेड हुन्छ मोस्टली प्लान्ट केसँग रिलेटेड हुन्छ भन त प्लान्ट एन्ड एनिमल भाइरस अक्सिजनसँग हुन्छ नि सिम्पली रिलेट गर्दाखेरि पढ्यो भने प्लान्ट एन्ड एनिमल केसँग युज हुन्छ रिलेट हुन्छ अक्सिजनसँग के हुन्छ भने अक्सिजन लिन्छ अनि कार्बन डाइअक्साइड दिन्छ यस्तो गरेर बुझ्यो भने क्लियर छ अक्सिजन लिन्छ अनि कार्बन डाइअक्साइड दिन्छ अनि पहिलाको के भन्छ त्यति बेला के थियो भने लाइक मोस्ट अफ कहाँबाट नाइट्रोजन फिक्सिङहरू थियो भन मोनराबाट नै थियो मोनराबाट हामीले के बुझ्न सक्छौँ एउटा नाइट्रोजन फिक्सिङ भइहाल्यो अर्को एनारोबिक भइहाल्यो यहाँ दिएकै छ यार अघिकै क्वेसन हो यो नाइट्रोजन फिक्सेसन कहाँ हुन्छ एनारोबिकमा हुन्छ एनारोबिक के थियो भने मोनरा थियो देन आर्केन्टेरोन यहाँ अर्के छ आर्केन्टेरोन कहाँ हुन्छ होला कुन फेजमा भन त जुलोजीको ग्यास्ट्रुला अरू ग्रेस्टुलामा के हुन्छ तिन चारवटा भन ग्यास्ट्रुलामा त्रिजोम लेयर पनि हुन्छ ब्लास्टोपोर पनि हुन्छ ब्लास्टोपोल के ओपनिङ हो यो आर्केन्टेरोन किन बनेको हुन्छ इपिबोली अर इम्बोली इम्बोलीको कारणले गर्दा माथि प्रेसर गरेर भित्र गएको थियो सबै सोधेको क्वेसन हिजो त थाहै होला होइन हिजोको पार्टमा सबै आएको थियो त्यही भएर त्यहाँको कुरा नबिर्सोस् भनेर यहाँ रिभाइज भइरहेको छ अब आर्की ब्याक्टेरिया हुन्छ आर्की ब्याक्टेरिया भनेको कस्तो हुन्छ के कन्सिस्ट गरेको हुन्छ मिथानोजेन हेलोजेन भन्ने हुन्छ मिथानोजेन यहाँ हेलोजेन छैन मिथानोजेन हुन्छ त्यसपछि अर्को के आयो भने 15 नम्बर वाट इज द रङ अबाउट फर्टिलिटी फ्याक्टर F+ के रङ छ यसको बारेमा के रङ छ यसको बारेमा हेर यहाँ अघि हामीले पढ्दाखेरि एउटा मेलमा के भनेको थियो भने +1 को कुरा गरेको थियो ठिक छ मेलमा हुन्छ त्यसपछि अर्को के छ भने फर्टिलिटी फ्याक्टर हुन्छ मेल स्ट्रेनमा त्यसपछि यहाँ के छ भने मेल स्ट्रेनमा सबैमा छ कुरा होइन प्लाज्मिडसँग के हुन्छ भने यसको के मतलब हुँदैन अर्को आयो विच इज इनकरेक्ट अबाउट ब्याक्टेरिया ब्याक्टेरियाको बारेमा के इनकरेक्ट छ ब्याक्टेरियाको बारेमा के इनकरेक्ट छ ब्याक्टेरियामा त सेल वाल त हुन्छ त फेरि भन्ने त के हुन्छ भन नि त यहाँ राम्रोसँग हेर यहाँ के छ भने दे हेभ सेल वाल गुड
दे आर केमो हेटरोट्रफ गुड देयर लेग सेल वाल छ लेगको अर्थ के हुन्छ प्रेजेन्स कि एब्सेन्स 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 एन्सर के हुन्छ होला यहाँ के छ भनेको इनकरेक्ट ए एबाउट नम्बर नै ब्याक्टेरिया ए नम्बर नै हो ए नम्बर नै हो देन के छ भने लिटिल लिफ अफ ब्रिन्जल इज कल्ड बाई लिटिल लिफ अफ ब्रिन्जल कसले गर्छ होला माइकोप्लाज्म माइकोप्लाज्माले फिक्स हो माइकोप्लाज्मले गर्छ अनि यो जुन माइकोप्लाज्म ग्यालिसेप्टिकम थियो त्यो त्यसलाई हामीले के भन्छौँ के भन्न सक्छौँ योसँग सेल वाल हुन्छ कि हुँदैन राम्रोसँग सुन है माइकोप्लाज्म ग्यालिसेप्टिकम हुँदैन जोकर सेल वाल प्लान्ट पनि किङडम हुँदैन कसलाई जोकर भन्छ प्लान्ट पनि त्यसैलाई भन्छ प्लियोमर्फिक कुन हुन्छ पिपिएलओ पनि त्यसैलाई भन्छ हजुर प्लियोमर्फिक त्यसैलाई भन्छ त्यसै माइकोप्लाज्मलाई भन्छ अर्को के आयो भने विच अफ द फलोइङ ब्याक्टेरिया रिड्युसेस द नाइट्रोजन सरी नाइट्रेट्स टु द राम्रोसँग सुन है यसमा के सोधेको छ भने विच अफ द फ्लोइङ ब्याक्टेरिया रिड्युसेस नाइट्रेट नाइट्रेट भनेको NO3 क्लियर छ इन्टु द नाइट्रोजन NO3 लाई N2 मा कन्भर्ट गरिदिएको छ सिम्पली बुझ्दा के को एन्सर भयो नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुन्छ नि डिनाइट्रिफाइङ जस्ट उल्टा गरेको छ यहाँ मैले के भने थिएँ तिमीहरूलाई एकछिन हेर यदि इन्भाइरोमेन्टमा भएको N2 लाई प्लान्टलाई चाहिने NO3 मा कन्भर्ट गरिदियो के हुन्छ यसलाई N2 फिक्सिङ ब्याक्टेरिया क्लियर छ अब फिक्सेसन भयो NO3 लाई N2 मा कन्भर्ट गरिदियो एटमोस्फेरिक N2 मा के हुन्छ यो डिनाइट्री भयो क्लियर छ दुवैवटामा के कन्फ्युजन छैन यो क्लास छैन दाइ, बल्ल के हुन्छ बुझ्दैछु। भने मैले त्यसको पनि एउटा भिडियो जस्तो पठाइदिएँ अनि अर्को क्वेसन के आयो भने त्यसको एन्सर अब के छ एक्जाम्पल सोधेको छ यूडोमोनासको स्पेसिस हुन्छ अर्को के छ भने ई कोलाई इन ह्युमन इन्टेस्टाइन इज प्रेजेन्ट एज कम्बेनलिजम यो त कोम्यानल छ कोम्यानलिजम एसएच तर यहाँ सिम्बायोसिस हुन्थ्यो बुझ्यो एसएच थियो नि हिजोको के थियो भने हाम्रो के थियो एउटा सिएम थियो बुझ्यो अर्को के थियो भने एसएच थियो यसलाई जहिले पनि कन्फ्युजिङ हुन्छ कुनै बेला के हुन्छ भने कुनै कुनै किताबमा यो एन्सर दिएको हुन्छ कुनै कुनै त्यो हुन्छ त्यही भएर यो ट्रिक थियो यदि मेन सोध्छ भने कमेन्सलिजम हुन्छ यदि ह्युमन सोध्छ भने के हुन्छ सिम्बायोसिस हुन्छ र अर्को क्वेसन के छ भने यहाँ ई कोलाई सोधेको हुन्छ र कहिलेकाहीँ के हुन्छ भने इस्चिरिचिया कोलाई सोधेको हुन्छ बुझ्यो ई कोलाई पनि सोधेको हुन्छ इस्चिरिचिया कोलाई पनि सोधेको हुन्छ यस्तो यस्तो केस आउँछ सर यो सिम्बायोटिक कस्तो कन्डिसन हुन्छ भन्नुभयो ह्युमन सोध्छ भने सिम्बायोसिस हुन्छ अनि ह्युमन सोध्यो भने सिम्बायोसिस हुन्छ र अर्को यदि के भन्छ एनी यहाँ मेन सोधेको भए के हुन्थ्यो हाम्रो कमेन्सेल्स हुन्थ्यो कन्फ्युजिङ हुन्छ सर जहिले पनि यो कन्फ्युजिङ हुन्छ को सिम्बायोसिस हुन्छ सर अहिले एन्सर अहिले त सिम्बायोसिस त्यस्तो त सिम्बायोसिस नै हुन्थ्यो तर यहाँ एन्सर के दिएछ हाम्रो इकोलोजीको हिसाबमा के थियो भने इकोलोजीको हिसाबमा हाम्रो मेन सोध्छ भने कमेन्सलिजम हुन्छ इकोलाई सोध्छ भने के हुन्छ सिधा यो ह्युमन सोध्छ भने सिम्बायोसिस हुन्छ एसएच थियो र सिएम थियो इकोलोजीको केसमा यहाँ पनि त्यस्तै छ डिफ्रेन्ट ठाउँमा के हुन्छ भने कमेन्सेल नै लगाएको हुन्छ यसको कुरा एकछिन पछि गरौँ है कमेन्सल नै ठिक हो बुझ्यो तर यसमा के हुन्छ भने इकोलोजीको हिसाबले सिम्बायोसिस ठिक हुन्छ यहाँ तर यसको हिसाबले ब्याक्टेरियावाला के छ भने ब्याक्टेरियाको यहाँ के हुन्छ भने कमेन्सल हो यसको अलिकति म पछि दाइ ह्युमनमा के हुन्छ भन्नुभयो अघि ह्युमनमा एसएच थियो नि हाम्रो अस्ति गर्दाखेरि हाम्रो के थियो भने सिम्बायोटिक एसएच थियो अनि एउटा के थियो सिएम थियो त्यही त एस चाहिँ के हो सिम्बायोसिस सिम्बायोसिस हो सिम्बायोसिस अनि अर्को कमेन्सलिजम केमा
यहाँ दिएको त छ एस भनेको के भइहाल्यो सिम्बायोसिस, एच भनेको के भइहाल्यो ह्युमेन, सी भनेको कमेन्सल, एम भनेको मेन, एमइएन मेन मान्छे। इकोलोजीको हिसाबले यो हो। तर यहाँ ब्याक्टेरियामा के छ भने जस्ट यसको उल्टा गरिदिएको छ। अर्को के आयो क्वेसन हाम्रो, ब्याक्टेरियल डिएनए इज आइडेन्टिफाइड एज, ब्याक्टेरियल डिएनए कस्तो हुन्छ? DNA without issue. सर्कुलर डिएनए हुन्छ, प्लाज्मिड। विच अफ द फ्लोइङ इज नाइट्रिफाइङ ब्याक्टेरिया, नाइट्रिफाइङ ब्याक्टेरिया कुन हुन्छ? अघिको क्वेसन हो माथिको है सेम एन्टो फिक्सेसन सुब्रु मना एजोटो ब्याक्टेरिया नाइट्रोब्याक्टर। यहाँ हेर के छ भने अलिकति कम्प्लेक्स चेन्ज के छ भने यहाँ यस्तोलाई हामीले के भन्छ एन्टो फिक्सिङ भन्छ। के भन्छ? एन्टो फिक्सिङ। यहाँ के छ भने नाइट्रिफाइङ ब्याक्टेरिया छ। अनि नाइट्रिफाइङ ब्याक्टेरियाको इक्जाम्पल के हुन्छ? नाइट्रोब्याक्टर हुन्छ, बुझ्यो? म यसको प्रयोग गरिदिन्छु, 4वटा हुन्छ होइन, जस्तै अब नाइट्रिफाइङ, डिनाइट्रिफाइङ, त्यसपछि कुनै कुनै बेलामा के हुन्छ एमोनिया बनाउने हुन्छ, एन्टो फिक्सिङ हुन्छ, यो सबै म गरिदिन्छु एकछिन पछि। अर्को के आयो भने अ ब्याक्टेरियल सेल डिभाइड्स, अ ब्याक्टेरियल सेल्स डिभाइड्स 20 मिनट्स, एभ्री 20 मिनटमा के गर्छ यसले डिभाइड गर्छ। आफ्टर 3 घन्टा, ठिक छ। हाउ मेनी ब्याक्टेरियल सेल विल बी देयर, 3 घन्टा पछि कति हुन्छ होला भन्न त? सञ्चय 512 512 हुन्छ 9 ताल डिभाइड हुन्छ। हेर यहाँ 3 कति सोधेको छ यहाँ, सिम्पली यहाँ हेर यो कति सोधेको छ 3 घन्टा, 3 घन्टामा कति मिनट हुन्छ? 180 180 2 को पावर 9 कति हुन्छ गर त? 512 2 into 2 into 2 into 2 2 को पावर 9 कति हुन्छ हाम्रो? 512। बुझ्यो यो कि बुझेन? हेलो के दाइ बुझ्यो दाइ। हेर यहाँ के सोधेको छ भने 3 घन्टा सोधेको छ। 3 घन्टामा कति मिनट हुन्छ हाम्रो? 180 मिनट हुन्छ। कति मिनटमा सोधेको छ? एभ्री 20 मिनट, 20 ले डिभाइड गरिदिए मेरो 9 आयो, ठिक छ। अनि यसको अर्थ के हुन्छ? यसको फर्मुला हुन्छ 2 को पावर n। 2 को पावर n भनेको के भइहाल्यो हाम्रो? मेरो n निस्किहाल्यो, 2 को पावर मैले 9 राखिदिएँ। अनि 2 को पावर 9 इक्वल टु के हुन्छ? 2 into 2 into 2 यस्तो 9 चोटि गर्ने कति आउँछ एन्सर? 512 आउँछ एन्सर। कन्फ्युजन छ कसैलाई 22 नम्बरमा? अहिलेसम्म एउटा कन्फ्युजिङ छ यो च्याप्टरमा होइन, यो कमेन्सलिज्म अनि त्यो वाला बकवास क्वेसन हो यो त, नाइट्रिफाइङ बेला हजुर यो वाला म त्यो गरिदिन्छु। त्यो नाइट्रिफाइङको लागि टेन्सन लिनु पर्दैन। अर्को के छ भने प्लाज्मिड आर, प्लाज्मिड कस्तो हुन्छ भन त? एक्स्ट्रा क्रोमोसोमल डिएनए ब्याक्टेरिया जुनसँग हिस्टोन प्रोटिन हुन्छ कि हुँदैन? स्टेम प्रोटिन डिएनए सँग हुँदैन हैन। यसलाई नेक्ट पनि भन्न सकिन्छ, नङ्गा। अर्को के आयो भने ब्याक्टेरिया विदाउट फ्लेजिला, यदि फ्लेजिला छैन भने ट्राइकस ट्राइकस। पेरिट्राइकसको अर्थ के हुन्छ? सबैतिर छ भनेको पुरै सर्फेसमा। एम्फिट्राइकसको अर्थ दुवै बोथ इन्डमा छ। हजुर मोनोट्राइकसको अर्थ एउटा एक मात्र। साइडमा मात्र छ, एउटा मात्रै। अर्को के छ भने अनि अर्को क्वेसन के सोध्न सक्छ तिमीलाई? जुन ई कोलाई हुन्छ नि, ई कोलाईमा कस्तो हुन्छ भने पेरिट्राइकस सोधेको क्वेसन हो है पास्टको। जुन यो छ नि पेरिट्राइकस, पेरिट्राइकसको इक्जाम्पल हुन्छ ई कोलाई। अर्को आयो ब्याक्टेरिया के छ? प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजर। अघिको क्वेसन डिकम्पोजर। त्यसपछि ब्याक्टेरियल डिएनए के हुन्छ? प्लाज्मिड। प्लाज्मिड कस्तो डिएनए हो? सर्कुलर विदाउट हिस्टोन प्रोटिन। अनि कस्तो डिएनए हुन्छ होला यहाँ? सिंगल, सर्कुलर, डबल स्ट्यान्डर्ड। ब्याक्टेरिया विदाउट फ्लेजिला के हुन्छ एन्सर? ट्राइकस एटमोस्फेरिक नाइट्रोजन। अब यहाँ अघिको क्वेसन आएर
एटमोस्फेरिक नाइट्रोजन इज कन्भर्टेड इन्टु नाइट्रोजेनस कम्पाउन्ड। मैले दुईवटा कुरा तिमीहरूलाई भनेको थिएँ। N2 बाट प्लान्टलाई चाहिने NO3 कन्भर्ट गरियो भने के भन्छ यसलाई हामीले? नाइट्रोजन फिक्सेसन। यो डाइरेक्सनमा गयो भने, यो डाइरेक्सनमा आयो भने के भन्छ हामीले? डिनाइट्रिफाइङ। यो डिनाइट्रिफाइङ भयो, यो फिक्सेसन भयो। यहाँ के भएको छ राम्रोसँग हेर, एटमोस्फियरको नाइट्रोजन कन्भर्ट भएको छ NO3 मा। के हुन्छ एन्सर यसको? नाइट्रिफाइङ N2 fixing. नाइट्रिफाइङ कहाँबाट आयो? नाइट्रोजन फिक्सेसन। नाइट्रोजन फिक्सेसन, N2 फिक्सिङ ब्याक्टेरिया। दुईवटा मात्रै केही कन्फ्युजन छैन नि? यसमा त बुझियो दाइ अब त। अब दुईवटा बाँकी छ, दुईवटा म भनिदिन्छु एकछिन पछि। विच अफ द फ्लोइङ ब्याक्टेरिया सोज डार्टिङ मुभमेन्ट? के हुन्छ यो? धेरैचोटि Vibrio सोधेको। cholera। भिब्रियो कोलेरा। अर्को छ नाइट्रोसोमोनास इज केमोटोट्रोप्स, अघि नै आएको क्वेसन पनि। Then which one of the following is a free living anaerobic nitrogen fixing bacteria? Free living aerobic nitrogen fixing bacteria. के हुन्छ यसको भन्नु त? के लगाइदिएछ भने भन्ने यति इजी भइहाल्यो। म यो चारवटा छ नि, चारवटाको मैले एकछिनमा भनिदिन्छु यो क्लास सक्ने बित्तिकै। Then viral infection cycle that will cause the viral DNA to become integrated into the bacterial DNA. अघिको क्वेसन मलाई आउँदैन, तिमीहरू लाइसोजेनिक। भाइरल DNA लाई कन्भर्ट गर्यो। Integrated छ भने एउटा फर्मबाट अर्को Genic। फर्ममा चेन्ज हुन्छ भने के हुन्छ? लाइसोजेनिक। जेनिक। जेनिक अर्थ के बुझ्ने भने एउटाबाट अर्कोमा जेनेरेट भएको छ, चेन्ज भएको छ। कतिवटा क्वेसन सक्यो। अर्को क्वेसन के छ भने स्फेरिकल ब्याक्टेरियम इज रिफर्ड एज। स्फेरिकल कसको हुन्छ? कोकसको कि बेसिलसको? कोकसको। focus, अनि यो भिब्रियो कोलेरी कुन सेपको हुन्छ? comma, पेरिट्राइक कमा सेप। कमा सेपको। गुड। विच वान अफ द फ्लोइङ इज एब्सेन्ट इन ब्याक्टेरिया? ब्याक्टेरियामा के हुँदैन? सेल वाल हुँदैन। ब्याक्टेरियामा सेल वाल हुँदैन। नाम र नाम cell wall लिएर हुन्छ थिएन? bacteria। हेर मैले के भनेको थिएँ, जुन सेल मेम्ब्रेन हुन्छ नि यस्तो यस्तो फोल्डिङ बनाएर बसेको हुन्छ, बुझ्यौ? यस्तोलाई हामीले के भन्छौँ? मेसोजोम भन्छौँ। त्यो मेसोजोम कसको जस्तो काम गर्छ? माइटोकोन्ड्रियाको जस्तो काम गर्छ। अघि नै भनिदिएको यो। रेस्पिरेसन। रेस्पिरेसनमा अरू के हुन्छ भने बाइनरी फिजन हुँदाखेरि डिभिजन गराउँछ इक्वल कन्भर्ट हुनमा। रड सेप्ट कहाँ हुन्छ? बेसिलसमा। Basically, अर्को के छ भने ए काइनेट अकर्सिन। ए काइनेट कहाँ हुन्छ? ए काइनेट हुन्छ हाम्रो नस्टकमा। नस्टकमा। देन अ भाइरस क्यान, यो राम्रोसँग हेर है, अघिको क्वेसन आएको थियो, यही क्वेसन सेम थियो। कुन यस्तो प्रोसेस छ जुन कि यदि के भन्छ भने भाइरस भएन भने पोसिबल हुँदैन? अघिको क्वेसन transduction, ट्रान्सडक्सन। त्यही क्वेसन यहाँ सोधेको छ अलिकति घुमाएर। के सोधेको छ भने अ भाइरस क्यान ट्रान्समिट द जेनेटिक मटेरियल फ्रम वान ब्याक्टेरियल सेल इन्टु द अनदर ब्याक्टेरियल सेल। त्यसलाई हामीले के भन्छौँ? ट्रान्सडक्सन भन्छौँ। ट्रान्सडक्सन। त्यसपछि अर्को कोलोराम फेनिकल। कोलोराम फेनिकल कुन स्पेसिसबाट निकालेको थियो? भेनेजुएला। Venezuela, स्ट्रेप्टोमाइसिन भेनेजुएला। अरू याद होस् नहोस् यो भेनेजुएला न के भन्छ यसलाई? बिर्सिनु। मेरो नेपाली कति बिग्रिहाल्यो, बिर्सुनु। मेरो हिन्दी राम्रो छ बरु। देन ब्याक्टेरियल लेक्सन। ब्याक्टेरियामा के हुँदैन? endoplasmic reticulum, सिम्पली बुझ्दाखेरि के बुझ्ने भनेको जुन डेभलप्ड सेल अर्गेनलहरू हुन्छ नि त्यो हुँदैन। किनभने त्यो हुन्छ हाम्रो कहाँ? सिम्पली डेभलप्ड बेलामा। र अर्को यदि त्यो पनि आएन भने के हुन्छ? तिमी इलिमिनेसन मेथडबाट जान सक्छौ। नाग र नाम लिएर बनाएको हुन्छ, यो फोल्ड भएर मेसोजोम भनेको हुन्छ, यसमा डिएनए पनि हुन्छ। के हुँदैन भने एन्डोप्लाज्मिक रेटिकुलम हुँदैन। एउटा कन्सेप्टबाट जाने, कन्सेप्ट यदि याद भएन भने इलिमिनेसनबाट जाने। अर्को क्वेसन के छ भने द ग्रोथ कर्भ अफ ब्याक्टेरियल पपुलेसन इन अ ल्याब इज प्लोटेड एगेन्स्ट टाइम। अनि ब्याक्टेरियाको कस्तो सेप हुन्छ? ब्याक्टेरियाको होस् हाम्रो होस् के हुन्छ? सिग्मोइडल सेप हुन्छ। सिग्मोइडल सेप भनेको कस्तो हुन्छ भने यहाँ हेर, सिग्मोइडल कर्भ भनेको के हुन्छ? यो के भयो? एउटा लाइनिङ भयो होइन? अब के भनेको छ? एगेन्स्ट टाइम। यो के भयो? हाम्रो टाइम भयो। अर्को के सोधेको छ यहाँ? ग्रोथ सोधेको छ। यो ग्रोथ भयो। क्लियर छ?
अब यसमा के हुन्छ भने यस्तो गएर यस्तो भएको हुन्छ, यस जस्तो आएको हुन्छ नि, यसैलाई भन्छ सिग्मोइडल सेप। क्लियर छ? अब यतिमा कसैले केही कन्फ्युजन छ यो 40वटा क्वेसनमा? जुन नाइट्रिफाइङ नाइट्रोजन फिक्सेसन थियो नि, यो म अर्को के भन्छ क्लासमा भनिदिन्छु, अहिले जस्ट यो सक्ने बित्तिकै। अरू कुनैमा हुन्छ कसैले दाइ। केही कन्फ्युजन छ? 11 जना मध्ये कन्फ्युजन छ? सुमित, हुई सुमित? सुमित जी, कोई दिक्कत है?